नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन विभिन्न विषयवस्तु र प्रसङ्ग केन्द्रित कुराकानी र छलफल गर्ने यो कार्यक्रमको आजको नयाँ श्रृङ्खलामा हामी आज यस्तै चासो र सरकारको विषयसँग सम्बन्धित कुराकानी जोड्दैछौँ। आज हामी चर्चा गर्दैछौँ कि अलुमुनाई अफ न्यू होराइजन का अध्यक्ष सञ्जय गेवाली, जो यो संस्थासँग रहेर खास गरी शैक्षिक विषयसँग र पूर्व विद्यार्थीहरूको एउटा सञ्जाल निर्माण र यसको सङ्गठनात्मक संरचनाका सन्दर्भमा पनि काम गर्दै आउनुभएको छ। उहाँसँग रहेर न्यू होराइजन र होराइजनसँग सम्बन्धित विषय र समग्र शैक्षिक विषयमा पनि कुराकानी गर्दै गर्नेछौँ। सबैभन्दा पहिला आजका अतिथिलाई स्वागत छ। आरामै हुनुहुन्छ? हजुर, आरामै। यो न्यू होराइजनका पूर्व विद्यार्थीहरूको संस्था अलुमुनाई अफ न्यू होराइजन भनेर यसको संस्थाको अध्यक्ष हुनुहुन्छ अहिले। यो संस्थाको खास गरी उद्देश्य अथवा मुख्य कर्म चाहिँ के हो? यो अलुमुनाई अफ न्यू होराइजन यो 2058 सालमा स्थापना भएको पूर्व विद्यार्थीहरूको संस्था हो र यसमा न्यू होराइजन स्कुलबाट क्लास 10 र 10+2 उत्तीर्ण विद्यार्थीहरू यसका चाहिँ सदस्यहरू हुन्छन् र मूलभूत रूपमा होराइजन स्कुलबाट उत्तीर्ण भएका विद्यार्थीहरूलाई एकत्रित गर्ने र अपनत्वको भावना जगाउने र यो उहाँहरूको विशेषज्ञतालाई, उहाँहरूको विभिन्न क्षेत्रमा भएको अनुभवलाई यो समाजका निम्ति र यो देशको निम्ति उपयोग गर्ने हिसाबले र उद्देश्यले स्थापित संस्था हो। यसले गतिविधिहरू चाहिँ सामाजिक कामहरू, रचनात्मक कामहरू पनि गर्यो होला होइन? कस्ता खालका कार्यक्रमहरू गर्दै आइरहेको छ? अब यसको हामीले 2058 स्थापित भइसकेपछि हाम्रो स्कुलबाट 2049 सालमा हाम्रो पहिलो एसएलसीको ब्याच थियो र अहिले 2075 आइपुग्दाखेरि विभिन्न ब्याचबाट चाहिँ विभिन्न विद्यार्थीहरू उत्तीर्ण भइराख्नु भएको छ। हामीले मुख्य गरी अहिले हामीले पुनर्मिलन कार्यक्रम भनेर यो फ्ल्यागसिप प्रोग्राम भनेर चाहिँ एनुअली वार्षिक रूपमा सम्पूर्ण विद्यार्थीहरूको पुनर्मिलन कार्यक्रमहरू गर्छौँ र चाहिँ उहाँहरूको चाहिँ नेटवर्किङलाई बढाउने एउटा काम त्यो गर्छौँ भने अर्को चाहिँ हामीले यो छात्रवृत्तिको कार्यक्रमहरू अलिकति चाहिँ शिक्षा क्षेत्रमा चाहिँ अलिकति पढ्नको लागि गाह्रो भएका गरिब असहाय जेहेन्दार विद्यार्थीहरूको लागि छात्रवृत्तिको कार्यक्रमहरू पनि हामीले विगतमा सञ्चालन गऱ्यौँ र अहिले यो नयाँ चाहिँ कार्य समिति आइसकेपछि यो 2075 वैशाखमा नयाँ टिम आइसकेपछि हामीले अहिले एलुमुनाई स्कलरसिप फन्ड भनेर एउटा चाहिँ त्यो फन्ड हामीले चाहिँ स्थापित गरिसकेका छौँ र यसमा चाहिँ फन्ड आउने क्रम जारी छ र यो फन्डबाट हामीले के एउटा चाहिँ एउटा सोचिरहेछौँ एउटा के सोचिरहेछौँ भन्दा जस्तो विशेष गरेर कक्षा 11 र कक्षा 12 अध्ययन गर्नका लागि जसको चाहिँ गरिब छन्, असहाय छन्, तपाईँको चाहिँ जेहेन्दार छन् र यो प्रतिस्पर्धी आधारमा उहाँहरूलाई चाहिँ 11 र 12 कक्षामा अहिले चाहिँ सामान्य एउटा चाहिँ स्कुलको चाहिँ फिस दिने हिसाबमा एउटा यो फन्ड स्थापित गरिएको छ र क्रमशः यो फन्ड जति चाहिँ तपाईँको चाहिँ म्याच्योर हुँदै जान्छ हामीले यो फन्डलाई एउटा ब्रान्डको रूपमा यो चाहिँ सबै चाहिँ विद्यार्थीहरूले चाहिँ तपाईँको चाहिँ यसलाई एस्पायर गरौँ जहिले अहिले अहिले देखिन्छ हामीले विभिन्न देशहरूको विभिन्न खालको चाहिँ तपाईँको फन्ड स्कलरसिप प्रोग्रामहरू छ र बिस्तारै हामीले चाहिँ दीर्घकालीन रूपमा चाहिँ त्यसरी अगाडि बढ्ने हिसाबले हामीले चाहिँ त्यो गरिरहेका छौँ र अर्को चाहिँ हामीले अलिकति चाहिँ जो होराइजनबाट उत्तीर्ण भएर राष्ट्रिय रूपमा काम गरिराख्नु भएको विभिन्न क्षेत्रमा र चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि काम गरिराख्नु भएको उहाँहरूको विज्ञतालाई चाहिँ हामीले चाहिँ यहीँ तपाईँको देशमा चाहिँ अब स्थानीय तहमा विशेष गरेर अहिले बुटवल क्षेत्रमा प्रयोग गर्ने हिसाबले उहाँहरूसँग अहिले हामी सम्पर्क स्थापित गर्ने प्रयासमा छौँ र अहिले हामीले हामीसँग लगभग 85 सदस्य हुनुहुन्छ र यो सदस्यको सङ्ख्या चाहिँ क्रमशः यो बढ्दै जान्छ किन भन्दाखेरि
जब होराइजन स्थापना हुँदाखेरि जम्मा 231 जना विद्यार्थी हुनुहुन्थ्यो भने अहिले लगभग 3300 विद्यार्थीहरू होराइजनमा आबद्ध भएको हामी जानकारी पाउँछौँ। प्रत्येक वर्ष बढ्ने हो यो संख्या। हजुर हजुर हजुर। अब होराइजन आफैमा एउटा ब्रान्ड पनि बनिसकेको छ शैक्षिक क्षेत्रमा होइन, अलिकति हुने खाने परिवारको बच्चाहरूले मात्रै पढ्न सक्ने भनेर पनि भनिन्छ, हामी कहाँ हुँदा खाने परिवारका मान्छेहरूले चाहिँ होराइजनमा पढाउन नसकिने आर्थिक रूपमा अरू समस्या पनि स्वभावैले छ। सो यहाँले अघि छात्रवृत्तिको कुरा गर्नुभयो, के त्यस्ता मान परिवारका विद्यार्थीहरूले होराइजन पढ्न पाउँछन् त्यसो भएदेखि यो कोर्सबाट? निश्चय पनि अब हाम्रो उद्देश्य नै त्यही हो, हामीले यसलाई चाहिँ पारदर्शी रूपमा नै हामीले चाहिँ अगाडि यो कार्यक्रमलाई चाहिँ बढाउँदैछौँ। र अर्को कुरा, यो शिक्षाको गुणस्तर भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ कुरा हुन्छ। जस्तो चाहिँ मानिसको जीवनमा विशेष गरेर जुन विद्यालय तहको चाहिँ एउटा फाउन्डेसन हुन्छ, त्यो फाउन्डेसन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र त्यो फाउन्डेसनलाई चाहिँ बलियो गराउनको लागि मुख्य भूमिका चाहिँ राज्यतर्फको हुन्छ होइन। अब अहिले पनि हामीले के देख्छौँ भन्दाखेरि नेपालका तपाईँका चाहिँ वास्तवमा भन्यो भने अझै हुने खानेहरू चाहिँ तपाईँको चाहिँ नेपाल बाहिर जान्छन् पढ्नको लागि, इभन तपाईँको चाहिँ स्कुल एजुकेसन। अब पहिला चाहिँ हामीले सुनेकै कुरा हो, पहिला मानिसहरू चाहिँ अलि हुने खानेहरू भारत गएर विभिन्न ठाउँहरूमा चाहिँ अध्ययन गर्न जान्थे। अब यो राज्यले चाहिँ अलिकति चाहिँ यो शैक्षिक गुणस्तरताको लागि राज्यले चाहिँ अलिकति विशेष ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र अब अहिले जुन एउटा चाहिँ शैक्षिक प्रणाली अन्तर्गत विद्यालय एजुकेसन छ, त्यसमा अब हामीले हाम्रो एउटा सानो प्रयास मात्रै हो है। हामी एउटा चाहिँ हाम्रो सानो प्रयासमा हामीले चाहिँ के गर्न सकिन्छ भन्ने दिशामा चाहिँ हामीले यो काम गर्न खोजिरहेको छौँ। अब गुणस्तरकै कुरा गर्दाखेरि अहिले पनि हामी कहाँ सामुदायिक र संस्थागत विद्यालय भनेर दुई खालको शिक्षा त छ, एउटामा निःशुल्क एउटामा सशुल्क। अब विद्यार्थी जीवनमा प्राप्त गरिने शिक्षा उसको व्यक्तित्व निर्माणदेखि समग्र जीवनभरिकै कुरा पनि हो। पछिल्लो समयमा विद्यालयमा चाहिँ अध्ययनरत विद्यार्थीहरूमा चाहिँ संस्कार संस्कृति को सन्दर्भमा चाहिँ प्रश्नहरू उठिरहेका पनि छन्। अर्कोतर्फ विदेशी संस्कृतिको सिको गर्ने कुलत जस्ता लतहरूमा फस्ने यी खालका कुराहरू पनि छन्। हामी कहाँ अहिले भइरहेको शिक्षा सिकाइ र विद्यार्थीहरूको जीवन निर्माणसँग जोडिएको विषयमा चाहिँ अझै कति बढी संवेदनशील हुनु पर्ला, अझ के खालको ढङ्गले केयर निगरानी गर्न आवश्यक देख्नुहुन्छ? यसमा यस्तो छ, हामीलाई चाहिँ के छ भन्दा एकातिर चाहिँ हामीले हाम्रै चाहिँ जुन शैक्षिक प्रणाली हो, जुन पहिलेदेखि चाहिँ हामीले चाहिँ ट्रेडिसनल रूपमा गर्दै आइरहेको शैक्षिक प्रणाली छ, र अर्को चाहिँ फेरि अब हामी अब यो अहिले विश्वव्यापीकरण र यो सूचना प्रविधिको युग भएको हुँदा हामीले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ शैक्षिक प्रणालीसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने चाहिँ आवश्यकता छ। त्यही भएर अब यो यसलाई हामीले चाहिँ जुन हाम्रो यो शैक्षिक लर्निङ प्रोसेस छ, यो लर्निङ प्रोसेसलाई अझै चाहिँ टिचिङ लर्निङ प्रोसेसलाई अझै डाइनामिक चाहिँ तपाईँको चाहिँ बनाउँदै लैजानुपर्ने हुन्छ। अब हामीले अहिले के देख्छौँ भन्दाखेरि हाम्रो चाहिँ टिचिङ लर्निङ प्रोसेसमा हाम्रो अलिकति इन्टरेक्टिभ मोडल कम हो कि वान वे कम्युनिकेसन बढी हो कि होइन। अब लर्निङ प्रोसेस कस्तो गइसक्यो भन्दाखेरि वान वे नभएर टु वे इन्टरेक्टिभ मात्र नभएर अहिले चाहिँ तपाईँको कलेक्टिभ चाहिँ तपाईँको लर्निङको अवधारणा छ, सामूहिक सिकाइको चाहिँ अवधारणा छ। अब यसरी हामीले सामूहिक तपाईँको चाहिँ लर्निङको प्रोसेसबाट हामी गऱ्यौँ भने यो अलिकति यो चाहिँ इफेक्टिभ हुन सक्ला कि होइन, त्यो छ। अब यो जुन अब यो कुलतमा फस्ने अनि यो जुन विकृतिहरू आउने भन्ने छ, अब यो समाजमा अब यो गतिशील समाजमा यो कुराहरू चाहिँ अब
चेन्जिङ चाहिँ तपाईँको चाहिँ मा चाहिँ लर्निङ प्रोसेस पनि तपाईँको चाहिँ फरक हुँदै आइरहेको छ. अब अहिले हामीले कति के देख्छौँ भन्दाखेरि अब ओपन युनिभर्सिटीको कन्सेप्टहरू आइसक्यो, अब इ लर्निङको कन्सेप्टहरू आइसक्यो, अब हामी चाहिँ यहीँ बसेर हामी विभिन्न विश्वविद्यालयहरूको चाहिँ अनलाइन चाहिँ तपाईँको रूपमा हामी पढ्न पनि सक्ने सिस्टम आइसक्यो. अब मूलत अब यसलाई गुणस्तरलाई अगाडि बढाउने सन्दर्भमा अब कलेक्टिभ लर्निङको अवधारणामा र अलिकति प्र्याक्टिकल ओरिएन्टेड लर्निङ प्रोसेसको रूपमा हामीले चाहिँ बढाउनुपर्छ अगाडि जस्तो लाग्छ मलाई. अब खास गरी बोर्डिङ स्कुलहरूको सिकाइलाई चाहिँ घोकन्ते विद्याका रूपमा पनि लिने गरिन्छ एउटा कुरा. अर्को कुरा चाहिँ अहिलेका खास गरी सहर बजारका ससाना बालबालिकाहरू चाहिँ नि पढ्ने शिक्षा चाहिँ यहाँले अघि पनि थोरै सङ्केत गर्नुभयो ट्रेडिसनल एउटा शिक्षा विधि हामीसँग छ. जस्तो व्यावहारिक कुराहरूको ज्ञानको चाहिँ एक खालको कमी नै देखिन्छ ससाना बालबालिकालाई. अहिले पनि हामीले दुध चाहिँ कहाँबाट आउँछ भन्दा डेरीबाट बाहेक उनीहरूलाई त्यो थाहा छैन. भनेको जीवन उपयोगी व्यावहारिक र स्वरोजगारमूलक टाइपको शिक्षाको पनि लामो बहस हामी यहाँ हुने गरेको छ, तर त्यतातिर फेरि त्यो प्र्याक्टिकल्ली चाहिँ कोही गएको पनि देखिँदैन. हामी त्यतातिर चाहिँ कसरी अगाडि बढ्न सक्छौँ? अब यो टिचिङ लर्निङ प्रोसेसमा चाहिँ कस्तो छ भन्दा हामीले अहिले हेर्ने हो भने जस्तो अब हामी यही क्षेत्रको हेर्ने हो भने टिचिङ लर्निङ प्रोसेसमा अब स्कुल र विद्यार्थी मात्रै नभएर अब चाहिँ तपाईँको चाहिँ गार्जेनहरूको पनि प्यारेन्ट्सहरूको पनि उत्तिकै चाहिँ तपाईँको चाहिँ इन्भल्भमेन्ट चाहिँ तपाईँको चाहिँ आवश्यक छ. हजुर, जस्तो अब एउटा विभिन्न चाहिँ रिसर्चहरूले पनि के देखाउँछ त भन्दाखेरि तपाईँको जसको चाहिँ तपाईँको प्यारेन्ट्सहरू चाहिँ अलिकति चाहिँ तपाईँको एजुकेटेड ब्याकग्राउन्डको छ उहाँहरूको चाहिँ तपाईँको बच्चाहरूले चाहिँ तपाईँको राम्रो गरिरहेको भन्ने चाहिँ देखिन्छ. त्यही भएर अब यो स्कुल स्टुडेन्ट र चाहिँ तपाईँको चाहिँ प्यारेन्ट्सहरूको पनि इन्भल्भमेन्ट भयो भने विद्यार्थीलाई विद्यालय पठाए मात्रै दायित्व पुरा हुने भएन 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 होइन भएन. त्यस पछाडि विद्यालय गइसके पछाडि विद्यालय बाहेकको अरू टाइम त अभिभावकसँगै हुन्छ बच्चा, त्यो पिरियडको पनि कुरा रह्यो. ठिक छ, अब यो हामी कहाँ चाहिँ प्रत्येक वर्ष ठुलो सङ्ख्यामा शैक्षिक जनशक्ति उत्पादन हुन्छ, तर त्यो शैक्षिक जनशक्तिलाई चाहिँ बेरोजगारहरूको उत्पादन भयो भनेर पनि टिप्पणी गरिन्छ. अलिकति शैक्षिक बेरोजगार भनेर पनि भनिन्छ होइन. हामी शिक्षा पढेर अब चाहिँ मेरो सन्तानले कि अथवा मेरो बच्चाले केही गर्ला भनेर भनेको बच्चा बेरोजगारको सूचीमा किन पर्छ? यस्तो छ, यसमा चाहिँ कस्तो छ भन्दाखेरि जुन हिसाबले चाहिँ मान्छेको चाहिँ एक्सपेक्टेसन र चाहिँ यो मार्केट छ नि, यो यसलाई चाहिँ हामी चाहिँ लेबर मार्केट भनौँ अथवा ह्युमन रिसोर्स मार्केट भनौँ, त्यो हिसाबमा जुन हिसाबमा ह्युमन रिसोर्स मार्केट लेबर मार्केट बढिरहेको छ त्यस र त्यो हिसाबमा हाम्रो एजुकेसन सिस्टम त्यो हिसाबमा जान सकिरहेको छैन. माग र वितरणमा सन्तुलन चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि अब हाम्रो युनिभर्सिटीको भनौँ अथवा चाहिँ प्लस टूको भनौँ अथवा स्कुल लेभलको भनौँ, हाम्रो चाहिँ सिलेबस चाहिँ कति कति वर्षमा रिभाइज हुन्छ होइन, कति कति वर्षमा हामीले त्यो सिलेबसलाई रिभाइज गर्छौँ र कतिको चाहिँ तपाईँको हाम्रो कोर्सेसहरू चाहिँ तपाईँको चाहिँ प्र्याक्टिकल चाहिँ ओरिएन्टेड छ होइन. अब स्पेसली चाहिँ इन्डस्ट्रियलाइज्ड वर्ल्डमा अथवा इन्डस्ट्रियल मार्केटमा एप्रेन्टाइसिप मोडलको चाहिँ ह्युमन रिसोर्सको बढी खाँचो छ. त्यही भएर अब यसलाई चाहिँ लेबर मार्केट एनालाइसिस ह्युमन रिसोर्स मार्केट एनालाइसिस यसलाई आवधिक रूपमा गरेर तदनुरूप चाहिँ तपाईँको युनिभर्सिटीहरूले चाहिँ तपाईँको आफ्नो कोर्सेसहरू डिजाइन गर्नुपर्छ. हामी विदेशहरूमा के देख्छौँ भन्दा तपाईँको युनिभर्सिटी इन्डस्ट्री इन्टरफेस भन्छ, तपाईँको इन्डस्ट्री र चाहिँ तपाईँको युनिभर्सिटीको चाहिँ इन्टरफेस तपाईँको पार्टनरसिप कोलाबोरेसन हुन्छ. इन्डस्ट्रीले चाहिँ एज अ चाहिँ इन्डस्ट्रिजले चाहिँ उसले चाहिँ आफ्नो ह्युमन रिसोर्स कस्तो छ चाहिएको छ भने त्यो किसिमको उनीहरूले डिजाइन गर्छ कोर्स, अनि त्यो चाहिँ पार्टनरसिप इन्डस्ट्री युनिभर्सिटीसँग पार्टनरसिपमा त्यसलाई फाइनलाइज गर्छ. त्यो एउटा छ. र अब अर्को चाहिँ यो तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो, यो चाहिँ यो विदेश पलायन हुने बाहिर जाने कुरा, यो
यो ब्रेन ड्रेनको यो समस्या यो चाहिँ अब विशेष गरेर डेभलपिङ कन्ट्रिजमा जहाँ चाहिँ हामीले हेर्दाखेरि चाहिँ अब ब्रेन ड्रेन चाहिँ हामीले चाहिँ यसलाई चाहिँ जहाँ पनि हामी देख्न सक्छौँ. अब किन जान्छन् भन्दाखेरि चाहिँ तपाईँको अवसरकै खोजीमा र उनीहरूले पाउने बेनिफिट्सकै आधारमा उनीहरू चाहिँ बाहिर जाने होइन. अब बाहिर गइसकेपछि पनि उनीहरूलाई चाहिँ कसरी चाहिँ रिटर्न लिएर आउन सकिन्छ भन्ने सन्दर्भमा अब त्यो गभर्मेन्टले चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ विशेष चाहिँ तपाईँको पोलिसीहरू चाहिँ निर्माण गर्नुपर्ने हुन्छ होइन. जस्तै अब त्यो पोलिसीहरू कसरी निर्माण गर्न सकिन्छ त भन्दा अब हामीले एउटा त तपाईँको चाहिँ ह्युमन रिसोर्सलाई लिएर आउने भनेको सरकारी क्षेत्र हो, अर्को भनेको चाहिँ तपाईँको निजी क्षेत्र हो होइन. अब सरकारी क्षेत्रमा पनि चाहिँ जस्तो अहिले चाहिँ सरकारले चाहिँ अब भनौँ न निजामती सेवामा अहिले सहसचिव स्तरमा लेटरल एन्ट्री चाहिँ पहिला थियो, अहिले चाहिँ तपाईँको चाहिँ बन्द गर्दैछ अथवा बन्द भयो यस्तै केस सुनिन्छ होइन. त्यस्तो सरकारी जागिर प्लस चाहिँ तपाईँको चाहिँ यतातिर चाहिँ तपाईँको चाहिँ प्राइभेट सेक्टरमा पनि त्यो किसिमको इन्डस्ट्रियलाइजेसन भयो भने अपर्च्युनिटिज भयो भने चाहिँ तपाईँको चाहिँ विदेशीहरू चाहिँ विदेश गएका चाहिँ अथवा पलायन भएका हाम्रो चाहिँ ह्युमन रिसोर्सहरू चाहिँ फर्केर आउनुहुन्छ. अब जस्तो हामी कहाँ नेपालमा अहिले दुई खालको जनशक्ति पलायन भइरहेको छ, एउटा दक्ष शैक्षिक रूपमा, अर्को चाहिँ अर्धदक्ष भनेर पनि भनिन्छ. शिवका आधारमा होइन कि शिक्षाका हिसाब एजुकेसनका हिसाबले चाहिँ हामी कहाँ उत्पादन भइरहेको जनशक्ति शैक्षिक जनशक्ति चाहिँ अनि अघि यहाँले भने जस्तो इन्टरनेसनल मार्केट भेल्युको लेभलमा चाहिँ कस्तो छ? अब इन्टरनेसनल मार्केटको सन्दर्भमा अब हामीले चाहिँ अब जेनरली चाहिँ के हामीले चाहिँ बुझ्छौँ भन्दाखेरि चाहिँ यसो बुझ्न पाइन्छ भन्दाखेरि अब हाम्रो प्रोडक्सन बाहिर गएर चाहिँ तपाईँको चाहिँ राम्रो गर पाउनु भएको पनि काम गरिराख्नु भएको पनि छ होइन. तर ओभरअल हेर्दाखेरि चाहिँ त्रिभुवन युनिभर्सिटीबाट मास्टर्सले गर्नुभएको अथवा कुनै युनिभर्सिटीबाट मास्टर्स गर्नुभएकोलाई चाहिँ तपाईँको मार्केटमा चाहिँ तपाईँको चाहिँ नपाएको र चाहिँ उहाँहरू नै डिग्री लिइसकेपछि पनि विदेश जान चाहिँ तपाईँको चाहिँ लाइनमा बसिरहेको भन्ने चाहिँ हामीले चाहिँ न्युजहरू चाहिँ सुन्छौँ होइन. अब इन्टरनेसनल मार्केटमा अब इन्टरनेसनल डिग्री लिनुपर्छ है भन्ने चाहिँ मान्छेको सोचाइ पनि छ. अब जस्तो अहिले भर्खरै टियु पनि विश्वका सायद हजार कलेजभित्र सूचीकृत भयो होइन, त्यो पनि एउटा गुड पोइन्ट नै भयो. अब जस्तो हामीले उत्पादन गर्ने अथवा हाम्रो बजारमा उत्पादन हुने शैक्षिक जनशक्ति अवसरको खोजीमा उच्च शिक्षा थप शिक्षाका लागि भनेर बाहिरिए पनि मूल स्वार्थसँग चाहिँ स्रोतहरूको खोजीका लागि अथवा चाहिँ अवसरको खोजीकै लागि बाहिरको देखिन्छ. हामी एक हिसाबले रेमिट्यान्सबाट मुलुकको अर्थतन्त्र धानिने, अर्कोतर्फ चाहिँ जनशक्ति निरन्तर बाहिर जाने, यो रेसियोलाई यदि मिलाउन सकिएन भनेदेखि यहाँले अघि भने जस्तो सरकारी र निजी दुइटै क्षेत्रले त्यसलाई एक्सेप्ट गरेर सन्तुलन मिलाउन सकेनन् भने मुलुकको अर्थतन्त्रमा त दीर्घकालीन असर त देखिने भयो नि त होइन. यसले निश्चित पनि किन भन्दाखेरि अहिले हाम्रो के देखिन्छ भन्दाखेरि अब एक हिसाबले एक एउटा एङ्गलबाट हेर्दाखेरि कस्तो देखिन्छ, त्रिभुवन युनिभर्सिटीको प्रडक्ट्सहरू पनि तपाईँको चाहिँ विश्वको चाहिँ टप टप युनिभर्सिटिजहरूमा चाहिँ स्कलरसिपमा, त्यसपछि आएर चाहिँ फेलोसिपमा, अनि चाहिँ एसिस्टेन्ट भनौँ न टेक्निकल एसिस्टेन्ट भन्छ अथवा टिचिङ एसिस्टेन्ट रिसर्च एसिस्टेन्टमा चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ जानुभएको छ उहाँहरू चाहिँ. अब त्यो पनि उहाँहरूको केही क्षमता भएर नै उहाँहरू जानुभएको हो होइन. अब हाम्रो चाहिँ कन्टेक्स्टमा के हुँदैछ त भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ अहिले हेर्ने भने चाहिँ अब विदेशबाट पनि अब चाहिँ हाम्रो कर्मशः चाहिँ इन्टरनेसनल चाहिँ तपाईँको चाहिँ लेबर अथवा चाहिँ तपाईँको ह्युमन रिसोर्सहरू कर्मशः चाहिँ संस्कृति लिएर नेपालमा आएर चाहिँ काम गर्ने ट्रेन्ड पनि अब औपचारिक रूपमा बढ्दैछ. विशेष गरेर चाहिँ तपाईँको अहिले पछिल्लो समयमा हेर्दाखेरि हामीले चाहिँ तपाईँको चाहिँ छिमेकी मुलुकहरूबाट चाहिँ हामीले चाहिँ आएर चाहिँ तपाईँको चाहिँ सर्भिस गरिरहेको इन्भल्भ भइरहेको हामीले चाहिँ देख्छौँ. तर अब हामीले
यहाँकै हाम्रो चाहिँ ह्युमन रिसोर्सेसहरुलाई यहाँकै स्थानीय हाम्रो चाहिँ नेपाली नागरिकहरुलाई रोजगारीको अवसर सृजना गर्नको लागि हाम्रो चाहिँ त्यो किसिमको चाहिँ हामीले चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्नु जरुरी छ अब अन्त्यमा न्यू होराइजनका पूर्व विद्यार्थी धेरै विद्यार्थीहरुको सम्पर्कमा हुनुहुन्छ यहाँ हजुर हजुर एउटा नमुना पनि हुन सक्छ त्यहाँ उत्पादन भएका 8500 सदस्यहरू भन्नुभयो होइन ती त्यो संख्यामा पनि एउटा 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 ठुलो संख्या त सायद बाहिरै होला हैन कस्तो खालको जनशक्ति उत्पादन गरेर कस्तो खालको मतलब एउटा चाहिँ पोजिटिभ हिसाबले हेर्दाखेरि कस्तो खालको जनशक्ति उत्पादन भएको छ जसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि आफूलाई चाहिँ नै सफल बनाएको छ यहाँको नजरमा किन त्यस्तो चाहिँ धेरै हुनुहुन्छ यहाँ चाहिँ अब हामीले चाहिँ अहिले अब यो हामी डाटाबेस बनाउँदैछौँ एलुमनाईहरूको चाहिँ हामीले चाहिँ डाटाबेस कर्मश डाटाबेस बनाएर उहाँहरूले कति सालमा एसएलसी दिनुभएको उहाँको हायर एजुकेसनहरू कहाँ गर्नुभयो अहिले कहाँ हुनुहुन्छ कुन एचिभमेन्टहरू के हो भन्ने हामी डाटाबेस बनाइरहेछौँ र अहिले चाहिँ अहिले हामीले होराइजनबाट स्कुल उत्तीर्ण गरिसकेपछि राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमै अब चाहिँ हजुरको विशेष चाहिँ तपाईँको चाहिँ नाम चाहिँ राख्न सफल चाहिँ थुप्रै चाहिँ तपाईँको चाहिँ पूर्व विद्यार्थीहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले एउटा चाहिँ पूर्व विद्यार्थीहरूको यो चाहिँ एउटा चाहिँ लालचन्द एक्सिलेन्सी अवार्ड भन्ने जुन एउटा हाम्रो अवार्ड छ लालचन्द एक्सिलेन्सी अवार्ड भनेर जुन हाम्रो एलुमनाईलाई दिन्छौँ र उहाँहरूले चाहिँ विभिन्न सेक्टरमा स्पेसल एचिभमेन्ट गर्नुभएकाहरूलाई हामीले चाहिँ दिन्छौँ त्यो अवार्ड अब त्यो अवार्ड पाउनेमा चाहिँ अहिले हामीले हेर्दाखेरि चाहिँ अब अहिले चाहिँ संसारकै कहिलिएका युनिभर्सिटी हार्वर्डमा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ पढी अध्ययन गरिराख्नुभएका त्यस्तै गरेर आएर तपाईँको देशलाई चाहिँ तपाईँको चाहिँ नेपाललाई प्रतिनिधित्व गरेर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ विभिन्न खेलहरूमा प्रतिनिधित्व गर्नुभएका त्यस्तै गरेर चाहिँ अहिले चाहिँ हाम्रो नेपाल गभर्मेन्टकै प्रधानमन्त्रीकै चाहिँ तपाईँको चाहिँ आइटी विज्ञका रूपमा त्यस्तै गरेर हामीले चाहिँ अब यो विभिन्न चाहिँ यो विधामा अब अरू कन्ट्रिजलाई पनि रिप्रेजेन्ट गरेर नेपालको चाहिँ कन्सुलर महावाणिज्य दूत भएका व्यक्तित्वहरू पनि हुनुहुन्छ उहाँहरू लगायत अहिलेसम्म हामीले लगभग 8 चाहिँ हामीले चाहिँ यसरी चाहिँ लालचन्द एक्सिलेन्सी अवार्ड दियौँ र अहिले पनि निरन्तर हामी चाहिँ स्पेसल एवार्डका लागि हामी चाहिँ समाजमा विभिन्न क्षेत्रमा अब खेलकुदका क्षेत्रमा शिक्षाका क्षेत्रमा एकाडेमिक क्षेत्रमा यो इन्टरप्राइजको क्षेत्रमा म्युजिकको क्षेत्रमा आर्ट्सको क्षेत्रमा यो विभिन्न क्षेत्रमा चाहिँ कन्ट्रिब्युट गर्ने नेसनली इन्टरनेसनली कन्ट्रिब्युट गर्नेहरूलाई चाहिँ हामीले चाहिँ सम्मानित गर्छौँ र त्यति मात्र नभएर उहाँहरूको जुन एउटा चाहिँ सिप छ उहाँहरूको नलेज छ त्यसलाई यहाँ लिएर आएर हामीले चाहिँ अहिले चाहिँ हाम्रो संस्था अलिकति चाहिँ हजुरको चाहिँ अलिकति यो भर्खरै चाहिँ यो बामे सर्दैछ यो अब त्यो अवस्थामा हामीले अहिलेलाई चाहिँ हामीले चाहिँ यहीँसम्म मात्र गरिरहेको छौँ र अहिले हालसालै चाहिँ हामीले अहिले एलुमनाई अफ न्यू होराइजन अस्ट्रेलिया च्याप्टर हामीले गठन गऱ्यौँ होइन यसपछि हामी कर्मश चाहिँ एएनएच चाहिँ काठमाडौँ च्याप्टर अनि त्यसपछि पोखरा च्याप्टर यसरी कर्मश चाहिँ च्याप्टर गठन गर्दै र यो चाहिँ संस्थाहरूलाई यो हाम्रो मेम्बर्सलाई नेटवर्किङमा लिएर आउँदै अगाडि बढ्ने हामी चाहिँ योजनामा छौँ हस् यो एलुमनाई अफ न्यू होराइजन संस्थाले पुनर्मिलन र पूर्व विद्यार्थीहरूको नेटवर्क त छ नै यो संस्था मार्फत यो समाज रूपान्तरणमा पनि समाज विकासमा पनि भूमिका खेल्ने खालका कार्यक्रमहरू यहाँहरूले सिर्जना गर्नुहोला व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा यो संवादका लागि आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि यो मौका दिनुभएकोमा तपाईँ लगायत यो बुद्ध टेलिभिजन परिवारलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले कुराकानी गऱ्यौँ एलुमनाई अफ न्यू होराइजनका अध्यक्ष सञ्जय गेवाली र यो संस्थाले गरेका विभिन्न रचनात्मक कार्यक्रमहरू र खास गरी होराइजन र अन्य अहिलेको समसामयिक शैक्षिक अवस्थाका सन्दर्भमा पनि केन्द्रित रहेर कुराकानी गऱ्यौँ यो कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते